ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैजनालाई हार्दिक नमस्कार मेरो र स्वागत। आज फेरि स्वामी वेदाद्री महर्षिले लेख्नु भएको, बोल्नु भएको, विचारहरू पोख्नु भएको चाहिँ टपिक फ्यामिली प्रोस्पेरिटी भन्ने टपिक लिएर आएका छौँ। नेपालीमा हामीले यसलाई पारिवारिक उन्नति अथवा समृद्धि भनेर बुझ्न सक्छौँ। पारिवारिक समृद्धि भन्ने बित्तिकै हामीले कसरी मेटेरियली उन्नति गर्न सक्छौँ, परिवारमा हाम्रो मेटेरियल प्रोस्पेरिटी कसरी हुनसक्छ, हाम्रो जीवन कसरी भनौँ न सुखी हुनसक्छ भनेर विशेष गरी मेटेरियलपट्टि ध्यान जान्छ। तर स्वामीजीको यो चर्चामा स्पिरिचुअल ग्रोथ र स्पिरिचुअल प्रोस्पेरिटीको कुरा उहाँको महत्व रहने गरेको हुन्छ र त्यसै अनुसार हामी यसलाई अगाडि बुझ्ने कोसिस गर्नेछौँ। उहाँकै शब्दमा उहाँले जे मर्म बुझाउन खोज्नु भएको छ त्यतातिर हाम्रो फोकस रहनेछ। हामी बारम्बार यो शब्द दोहोऱ्याइरहन्छौँ र यो शब्दले हामीलाई छोड्नेवाला छैन। त्यो भनेको छापहरू, जसलाई हामी अरू भाषामा कर्म भनेर भन्छौँ, कर्मका छाप। यो भनेको यो डिभाइन जुन छ तत्त्व भनेर भन्छौँ, शिव तत्त्व भनेर भन्छौँ हामी। यो जुन तत्त्वबोध हुनु र यो छापहरूलाई बोध गर्नु महत्त्वपूर्ण हुन्छ हाम्रो सबैको स्पिरिचुअल ग्रोथको लागि र हाम्रो उद्देश्य पनि त्यही परम तत्त्वलाई प्राप्त गर्नु हो भनेर हामी लास्ट विककै हाम्रो जुन टपिक थियो त्यसमा पनि डिटेलमा चर्चा भएको छ। पुनः केही चिज दोहोऱ्याउँदै अगाडि बढौँ। हामी हाम्रा सबै कर्महरूको छाप बोकिराखेका हुन्छौँ भनेर भन्नुहुन्छ स्वामीजी। राम्रो पनि नराम्रो पनि, हामीले केही चिज पनि कर्म गर्छौँ भने हाम्रो छाप कहाँ कहाँ बन्छ। जस्तो हामी कर्म गऱ्यौँ भनेदेखि हातमा या खुट्टामा या जिब्रोमा जति पनि कर्मेन्द्रियहरू छन्, त्यो जुन चिजले कर्म गरेको हो त्यो इफेक्ट ल्याउने त्यो कर्मेन्द्रियहरूमा एउटा लेभलको छाप बन्छ। त्यसपछि त्यसलाई रजिस्टर गर्छ हाम्रो ब्रेनले। त्यसपछि ज्ञानेन्द्रियहरू र कर्मेन्द्रियका पनि फङ्सनहरूलाई रजिस्टर गर्ने काम गर्छ हाम्रो मस्तिष्कले, जो मस्तिष्क कोशिकाहरूमा पनि एक लेभलको इम्प्रिन्ट बन्दछ। त्यसपछि हाम्रो मन भनेर जुन भन्छौँ त्यसमा बन्दछ। त्यसपछि हाम्रो जेनेटिक सेन्टर अथवा आत्मिक केन्द्र छ, जसलाई आत्मा भन्छ बोलीचालीको भाषामा हामी, त्यसमा रहन्छ यो हाम्रो कर्मका छापहरू। र त्यसपछि हाम्रा बिउ कोशिकाहरूमा भनेर दुवै मेल फिमेलको जुन गोनाइट्सहरू छ, रिप्रोडक्टिभ सेल्सहरू छ, त्यसमा गएर बस्छ। र त्यसपछि सोसल इम्प्रिन्ट्स अथवा युनिभर्सल इम्प्रिन्ट्स भनेर हामीले जे पनि कर्म गर्छौँ त्यसको छाप यो सम्पूर्ण ब्रह्माण्डमा, यो इथेरियल रूपमा सम्पूर्ण ब्रह्माण्डमा पनि रहेको हुन्छ। त्यही भएर हामी बाहिरको ब्रह्माण्डीय कुरा त छोडौँ, तर हामी हाम्रा हरेक कर्मको, राम्रो र नराम्रोको सबैको छाप हाम्रो शरीरमा लिएर रहेका हुन्छौँ। र त्यसैको आधारमा, त्यही कर्मका छापहरूको आधारमा हाम्रो एउटा टेन्डेन्सी निर्धारण हुन्छ, जसलाई गुणहरू भन्छौँ हामी, त्रिगुणहरू। त्यही कर्मको छाप हुन या त स्पेसिफिक या त स्वभावगत भनेको टेन्डेन्सीको आधारमा, गुणको आधारमा हामीले अब त्यसको प्रतिफल पाउने गर्छौँ। त्यो भनेको हामीले केही गरिसक्यौँ, गरेको हरेक कार्यको प्रतिफल हुन्छ। त्यो प्रतिफल गरेको, आफूले गरिसकेको कार्यको आधारमा हामीले प्राप्त गर्छौँ। र हामीले पहिला भने जस्तै यो डिभाइन स्टेटले एउटा इम्पार्सियल जज, कुनै पनि कतैको पनि पक्षपाती नभइकन हामीलाई त्यो रिवार्ड्स र पनिसमेन्ट भनेको कर्मको गुण दोषको आधारमा हामीलाई गिफ्ट दिनुहुन्छ अथवा रिवार्ड्स र पनिसमेन्ट दिनुहुन्छ, हामीलाई पुरस्कार दिनुहुन्छ अथवा सजाय दिनुहुन्छ। हामीले पहिला पनि भन्यौँ कि हाम्रो एक्सन्स आर ह्युमन, रिजल्ट्स आर डिभाइन।
भनेपछि हामीले गरेको कर्मको जुन रिजल्ट्स आउँछ त्यो सजाय या जुन जे पनि छ पुरस्कार छ त्यो कसरी हामीलाई थाहा हुन्छ भने त्यो हामीलाई सुख बोधको रूपमा थाहा हुन्छ अथवा दुःख बोधको रूपमा थाहा हुन्छ। मलाई खुसी लागिराखेको छ, आनन्द लागिराखेको छ, रमाइलो लागिराखेको छ भने मैले पहिले गरेका केही राम्रा कर्महरूको मैले फल पाइराखेको छु। मलाई एकदम पीडा भइराखेको छ फिजिकली या मेन्टली, कार्यस्थलमा या अरू कुनै पनि ठाउँमा मलाई एकदम अवरोधहरू फिल गरिराखेको छु, शरीरमा दुःख छ, कष्ट छ, मानसिक रूपमा कष्ट छ, मैले धेरै मानिसहरूको सहयोग प्राप्त गर्न सकेको छैन भनेर पनि दुःख छ, त्यस्ता विभिन्न चिजको दुःखको रूपमा त्यो सजाय हामीले प्राप्त गर्ने गर्दछ। र त्यो सजाय भनेको डिभाइनले भनेर हामी किन भन्छौँ भने हामी बिर्सिराखेका छौँ, यो बिर्सिएको अवस्थामा भन्छौँ हामी सजाय भने। हामी जागरुक भयौँ भने हामी के थाहा पाउँछौँ भने हाम्रै कुनै पहिलाको गलत कर्मको यो परिणाम हो। र हामी एनालाइसिस गर्दै गयौँ भनेदेखि ध्यानमा पनि बसेर सूक्ष्म एनालाइसिस गऱ्यौँ भने हाम्रो यो यो जुन प्रभाव अहिले मैले भोगिराखेको छु त्यसको कारण के थियो भनेर हामी पहिल्याउन सक्छौँ। त्यही भएर यो छाप र यो दिव्यताको यो तालमेल हामीले बुझ्न सक्यौँ भने हामी प्रकृतिको कानुन कारण प्रभाव प्रणालीको सिद्धान्तलाई राम्रोसित बुझ्न सक्छौँ। र आज हामी पहिला गरेको राम्रो कर्मको जुन सुख भोग गरिराखेका छौँ त्यो भोग गर्ने क्रममा पछिको लागि पनि सुख भोग नै प्राप्त गर्ने गरी आनन्द नै प्राप्त गर्ने गरी हाम्रा अहिलेका त्यो सुखको क्षणमा पनि हामी अहिलेका कार्यहरू एकदम राम्रो इफेक्ट दिने गरी प्रकृतिको कानुनसँग मिल्ने गरी हामी सञ्चालन गर्न सक्छौँ, हामी ती कार्यहरू गर्न सक्छौँ। अब हामी आजको टपिकमा स्वामीजीले विशेषतः आफू र आफ्नो इमिडिएट फ्यामिलीको उन्नतिको कुरा गर्नुभएको छ र हरेक उन्नति भनेको हाम्रो उन्नति भनेको सुखपूर्ण प्रगति, हाम्रो जति पनि कार्यहरू छन् त्यसमा सुखपूर्ण हुनु पर्यो, आनन्दपूर्ण हुनु पर्यो, त्यो व्यक्तिगत र पारिवारिक रूपमा कसरी सम्भव छ भन्ने कुरामा उहाँले फोकस गर्नुभएको छ यो टपिकमा। अब हामीले के बुझ्यौँ भनेदेखि हाम्रा राम्रा र नराम्रा कर्महरूको केही पुरस्कार र सजायहरू हुन्छन्। पुरस्कार र सजाय हामीले सुख या दुःखको रूपमा बोध गर्छौँ, तर त्यो सुख र दुःखको बोध जुन छ हामीलाई गराउने क्रममा त्यो इन्स्ट्रुमेन्ट, त्यो गराउने मिडियम के हुन्छ भन्दाखेरि त्यो कारण हाम्रो अगाडिमा इमिडिएट कारक तत्त्व भनेर के बुझिन्छ, त्यो जो हामीसँग एकदमै क्लोज छन्, जो हामीसँग एकदमै क्लोज छन्, डेली हामीसँग भेटघाट हुन्छन्, उनीहरू मार्फत हामीलाई त्यो पुरस्कार अथवा सजाय हामीलाई त्यो परम तत्त्वले परमात्माले हामीलाई दिनुहुन्छ। सबैभन्दा नजिकको भन्दाखेरि इमिडिएट फ्यामिली मेम्बर्स, त्यसमा पनि विवाहितरमा हस्बेन्ड अथवा वाइफ, एकले अर्कालाई केही चिज भनेर हामी बडा दुखी मनाइरहेका हुन्छौँ, तर हामी त्यति बेला के बुझ्न सकिरहेका हुँदैनौँ भने हाम्रै कुनै कर्मको प्रभाव अथवा त्यसको रिजल्ट मलाई यो व्यक्ति, मेरो सबैभन्दा निकटतम व्यक्तिबाट प्रदान भइराखेको छ, त्यो परमात्माकै ल अनुसार, डिभाइन ल अनुसार नै, कानुन अनुसार नै भइराखेको छ र उहाँकै इच्छाले भइराखेको छ। मैले नै गरेँ तर मैले कहाँनिर चुक गरेँ या मैले बुझ्न सकिनँ, तर मैले जे प्राप्त गरिराखेको छु त्यो मलाई दिने भर्खर हातमा मलाई पुर्याइदिनेसम्म मात्रै, मेसेन्जरसम्म मात्रै, त्यो टुल्स मात्रै यो व्यक्ति हो, अर्को व्यक्ति हो, तर जसले दिनुभएको छ, जसको मेसेज हो, त्यो परमात्माको मेसेज हो भनेर बुझ्न सक्नुपर्छ। त्यही भएर हामीले अर्को व्यक्तिलाई हेर्दाखेरि, अर्को व्यक्ति भनेको हाम्रो इमिडिएट फ्यामिली मेम्बर्स अथवा विवाहितको हकमा श्रीमान अथवा श्रीमती, किनभने त्यो क्लोजेस्ट, एउटा व्यक्तिको सबैभन्दा क्लोजेस्ट रिलेसनसिप भनेको स्पाउजको रिलेसनसिप हो, पति पत्नीको रिलेसनसिप हो, र त्यसमा त्यो प्लेजर र पेनलाई
साट्नको लागि अथवा त्यसलाई एक अर्कालाई कर्मको फल प्रदान गर्ने क्रम सबैभन्दा निकटतम व्यक्तिबाट दिन डिभाइनलाई पनि सबैभन्दा सजिलो हुने गर्छ। किनभने कुनै व्यक्ति धेरै परको व्यक्तिले दुःख हामीलाई कुनै चिज सजाय दिनु छ भने उसले सम्हालेर राख्छ, दुःखलाई अझै बढाएर अझै बढाएर अझै बढाएर, अनि कुनै दिन आएर हामीमाथि ठुलो रिस पोख्न सक्छ। तर जब डेली वेमा भइराखेका भेट भइराखेका मान्छेहरूले हाम्रा साना साना दुःखहरूलाई त्यति नै बेला हाम्रो के भन्छन् यसलाई ब्यालेन्स क्लियर गरिदिने भनेर जसरी हामी भन्छौँ, तुरुन्तै 10 रुपियाँ दिएको छ भने तुरुन्तै 10 रुपियाँ फिर्ता गर्दाखेरि हामीलाई ठुलो भार हुँदैन। तर कुनै अरू व्यक्तिले 100 रुपियाँ मसँग लिएको छ भने एक वर्षपछि मैले किन ऋण तिरिनस् भनेर आउँदा उसले 1000 रुपियाँ अथवा 1,00,000 रुपियाँ हामीले खाइदिएको जस्तो गरेर उसले हामीलाई रिजल्ट दिन्छ, त्यो अलि बढी पेनफुल हुन जान्छ, त्यो सहन नसक्ने स्थिति हामीलाई हुनसक्छ। त्यही भएर यो डेलीको भनौँ न विवाद या समस्याहरू जुन परिवारमा हुने गर्छ त्यसलाई डेली नै सेटल गर्नको लागि सानो समस्यामै हाम्रा कर्महरूलाई मेटाउने किसिमले भइराखेका हुन्छन्, त्यसलाई त्यसै गरी बुझ्न जरुरी छ। अरू धेरै परको मान्छेले भन्यो भने अलिक कडा शब्द, धेरै दिनसम्म दुःख लाग्छ, हामीलाई उल्टो हुन्छ। जेनरली सानो सानो कुरामा चाहिँ धेरै दुःख पालेर बसिरहेका हुन्छौँ हामीहरू घर परिवारमा, तर राम्ररी रियलाइज गऱ्यौँ भने सानो सानो युनिटमा हामीले हाम्रो कर्मलाई, हाम्रा कर्मका नराम्रा छापहरू जुन छन् पहिला गरेका, त्यसलाई हामीले सानो सानो इन्स्टलमेन्टमै क्लियर गर्न सक्यौँ भने हामीलाई कुनै भार बिना नै हाम्रो जिन्दगी प्लेजेन्ट रूपमा हामी सञ्चालन गर्न सक्छौँ र हामी आनन्दमय जीवन बाँच्न सक्छौँ। त्यही भएर अर्को व्यक्तिलाई हामीले जहिले पनि डिभाइनको मेनिफेस्टेसनको रूपमा लिनुपर्छ। हाम्रो गुरुजी सुब्रमण्यम लक्ष्मण साहब हुनुहुन्छ, उहाँले बेला धेरैचोटि हामीलाई सम्झाउनुहुन्छ कि म मेरो वाइफलाई, हाम्रो म्याडम जो हुनुहुन्छ उहाँलाई भनेर भन्नुहुन्छ कि उहाँलाई म कसरी लिन्छु भने डिभाइनको मेनिफेस्टेसन हो, म चाहिँ यो संसारको लागि यति यो स्वामीजीको विचारहरूलाई प्रचार गरिराखेको छु, डिभाइनको प्रचार गरिराखेको छु, त्यसमा सँगसँगै लागेर मेरो ख्याल गर्ने, मेरो रेखदेख गर्ने सबै काम मेरो गरिराखेका छन्, यस्तो गरिराखेको मेरो वाइफलाई म डिभाइनको रूपमा अङ्गीकार गर्छु र म सधैँ नमन गर्छु। उहाँ सधैँ भन्ने गर्नुहुन्छ सुब्रमण्यम लक्ष्मण सर, हामीलाई बारम्बार सम्झाइरहनुहुन्छ। त्यही भएर हामी सबैले यो चिज चाहिँ के बुझौँ भने हामी एक अर्कालाई डिभाइनकै मेनिफेस्टेसनको रूपमा बुझौँ। अझ स्वामीजीले त यही चिजको लागि अझै इम्पोर्टेन्स दिनको लागि सबैलाई बुझाउनको लागि वाइफ्स एप्रिसिएसन डे भनेर सुरु गर्नुभएको थियो। वाइफ्स एप्रिसिएसन डे भनेर एउटा त महिलाहरू पीडित छन् यो उसमा भनेर पनि, र अर्को भनेको फ्यामिलीको बन्डिङ कति राम्रोसँग हुनुपर्छ र यो धेरै अगाडिसम्म आनन्दमय रूपमा हामी जीवन सञ्चालन गर्न सक्नुपर्छ भनेर एउटा विशेष दिन तोकिएको छ, र त्यो दिन तोकिएकोमा एउटा स्पेसल खालको मेडिटेसन पनि हुन्छ जुन हामीले सुरु गर्न कोसिस गरेका थियौँ हाम्रो सेन्टरमा, तर लास्ट 2 वर्षदेखि हामी कोरोनाको चपेटमा हामी यसरी परिराखेका छौँ कि त्यो अवसर जुर्न पाएको छैन। अदरवाइज हामीसँग हस्बेन्ड एन्ड वाइफ मिलेर गर्ने एउटा काउन्टर करेन्ट मेडिटेसन भन्ने छ, त्यो विशेष दिनमा हामी त्यो पारिवारिक सौहार्दतालाई विशेष रूपमा हामी सम्झन्छौँ र त्यसलाई पालना गर्ने हामी कोसिस गर्छौँ र त्यसलाई एउटा कमिटमेन्टको रूपमा हामी अगाडि बढाउँछौँ। यो हरेक साल अगस्टमा पर्छ। वी विल सेयर द्याट अगेन, यदि कोरोनाको यो अहिलेको महामारी सकिसकेको हुनेछ भने हामी अवश्य पनि त्यो कार्यक्रम गरौँ। हामीले के बुझ्न जरुरी छ भने यो डिभाइन जुन छ अर्को व्यक्तिमा, हरेक व्यक्तिमा डिभाइन छ, त्यो व्यक्ति यो हाम्रो जीवनमा चाहिँ के अरे पुरै जीवन हामीसँग, हामी जीवनसाथी नै भन्छौँ, पुरा सग्लो जीवनमा हामी सहयात्री भएर आइसकेपछि हामी
हरेक अर्को व्यक्तिको खुसी अथवा दुःख साट्नलाई, सेयर गर्नलाई, त्यो भार सँगसँगै वहन गर्नलाई हामी आएका छौँ। र त्यो भार वहन गर्ने या त्यो खुसी सेयर गर्ने भन्नुको अर्थ के हो भने, त्यो जब हामीलाई के लाग्छ, जहिले पनि एउटा व्यक्तिको रूपमा मेरो मलाई दुःख परेको छ, मेरो कसैले सेयर गरिदियो हुन्थ्यो, मलाई खुसी लागिरहेको छ, मलाई कोही चाहिँदैन, म एक्लै पनि बाँच्न सक्छु, त्यसो होइन, अर्को व्यक्तिको दुःख मैले बाँडौँ र मेरो खुसी अरूले अरूलाई पनि बाँडौँ, त्यो हिसाबले अगाडि बढ्यौँ भने हामी यो डिभाइनलाई सही रूपमा देखेको बुझिनेछ त्यो, किनभने त्यो परम तत्त्व त त्यहाँ छ। त्यो परम तत्त्व जब यो शरीर लिएर आएको छ भने उसले केही दुःखको अनुभूति गरिराखेको छ, किनभने उसका कर्मका छाप त्यसै अनुसार बसिरहेको हुन्छ, र त्यो कारणले गर्दा अहिले त्यो कन्सियसनेसमा केही दुःख रजिस्टर भइराखेको छ, उनीहरूले त्यो मन मानसिक रूपमा या फिजिकल रूपमा त्यसलाई मैले कसरी सहयोग गर्न सक्छु, त्यसलाई कसरी हटाउन सक्छु, नत्र त्यो दुःखमा मैले अझै दुःख बढाउने काम गरेँ भने म पनि त्यो कर्ममा इन्भल्भ भएर म पनि एक्स्ट्रा अझै कर्म, त्यो नराम्रो कर्म अझै आफूलाई जो गर्दै जान्छु र म पनि थप्दै जान्छु आफूमा पनि, त्यो साइकल, एकजनाको कर्मको फल प्राप्त गर्ने क्रममा, दुःखको अनुभूति गर्ने क्रममा अर्को व्यक्तिले अझै दुःख थपिदियो भने हामी कर्मलाई जिरो कर्म भएको जुन निष्पाउ छ उसमा पनि एक दुई तिन गर्दै त्यही कारणले हामी बढाउँदै जान्छौँ। त्यो नगरिकन हामी सहयोगी भावना गऱ्यौँ भने हाम्रो पोजिटिभ कर्म एक दुई तिन भएर जान्छ र अर्को व्यक्तिको रिमेडी भएर जान्छ। सो एउटा व्यक्तिले दुःखको प्रभाव कम हुन्छ, अर्को व्यक्तिको खुसीवाला राम्रो कर्म गुड इम्प्रिन्ट्स बढ्दै जान्छ र अल्टिमेटली एज अ युनिट उनीहरू लिबरेसन तर्फ अगाडि बढ्न सक्छ। र हामीले अर्को चिज पनि के बुझौँ भने, हाम्रा जति पनि समस्याहरू, दुःखहरू छन्, पीडाहरू छन्, यी सबै हाम्रा सिन इम्प्रिन्ट भने पहिला गरेका गलत कर्मका छापहरू छन्, यिनीहरूलाई हामीले फेस गरेर सिध्याउनै पर्छ। हाम्रो लिबरेसन भनेको के हो भने छापहरूबाट मुक्ति, हाम्रो जीवनको बारम्बार स्वामीजीले बताउनु भएको छ के भने, हाम्रो जीवनको कारण नै, अस्तित्वको कारण नै के छ भने तिनवटा कारण छ, अज्ञान, कर्मका यो पापका छापहरू भन्नुहुन्छ, नेगेटिभ इन्फ्लुएन्सहरू जति पनि छन् यो कारण हो, र हाम्रो अहङ्कार। यो तिनवटामा सबैभन्दा प्रष्टसँग, सजिलोसँग, सजिलो त नभनौँ तर देखिने, कोही मान्छेले अनुसन्धान गर्दै गऱ्यो, आत्मविश्लेषण गर्दै गऱ्यो भने सजिलै खुट्याउन सक्ने पाटो भनेको कर्मका छापहरू, त्यही भएर सजिलोसँग भनिएको हो। त्यो छुट्याउन सकेपछि हामीले अहङ्कार र अज्ञानलाई सट्टै मेटाउनलाई बडा गाह्रो छ, तर हामी कर्मको इम्प्रिन्ट्सलाई बुझेर कर्मका छापहरूबाट मुक्त पाउनको लागि केही विधि अप्नायौँ भने सजिलो छ। त्यही भएर त्यो विधि अपनाउँदै हामीले सिध्याउनु पर्यो कर्मका छापहरूलाई, ब्यालेन्समा, इक्विलिब्रियममा ल्याइदियौँ भने, बराबरमा ल्याइदियौँ भने त्यो समय हाम्रो मुक्तिको समय हुन्छ, हामी लिबरेट हुन्छौँ। त्यसपछि हामी जुन समको भाव, समाधिको भावमा पुग्न सक्छौँ र अर्को जन्म जन्मको साइकलबाट मुक्त हुन्छौँ। र यो चिज, यो तिनवटा मध्ये हाम्रो अहङ्कार अथवा कर्मका छापहरू अथवा हाम्रो अज्ञानता, यो तिनवटा मध्ये कुनै एउटालाई पनि हामीले पार गर्न सक्यौँ भने अर्को दुईवटा इमिडिएटली त्यही मोमेन्टमा नै पार हुन्छन्, किनभने त्यही नै ज्ञानको अवस्था हो। छापहरूबाट मुक्त भएको अवस्था भनेको ज्ञानको अवस्था हो, छापहरूबाट मुक्त भएको अवस्था भनेको अहङ्कारबाट मुक्त भएको अवस्था हो। सो त्यही कारणले गर्दा त्यो समय भनेको हाम्रो अल्टिमेट उद्देश्य, त्यो ज्ञान प्राप्तिको उद्देश्य, कुनै एउटालाई प्राप्त गर्यो भने अर्को दुईवटाबाट मुक्ति हुन्छ र हामी यो जन्म जन्मको साइकलबाट पार हुन सक्छौँ। त्यो पार हुन कसरी सक्छौँ, सुरुबाटै हामी जति बेलासम्म पार भइसकेको हुँदैनौँ तबसम्म पनि यही बाटोमा हिँड्ने क्रममा हामी हरेक चिजलाई इक्वानिमिटी, त्यसलाई राम्रो वा नराम्रो भनेको जजमेन्टबाट बाहिर भएर,
जजमेन्टबाट बाहिर भएर सबैलाई बराबर समादर गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। अर्को व्यक्तिलाई पनि यो डिभाइनकै मेनिफेस्टेसन हो भनेर ऊ पनि म जत्तिकै म भित्र जे छ डिभाइन त्यतिकै ऊ पनि हो भनेर बुझेर हामी अगाडि बढ्न सक्नुपर्छ र त्यो त्यो भावनालाई एकीकृत गरेर हामी दुइटै एउटा युनिटको रूपमा त्यो परिवार अगाडि बढ्नुपर्छ र त्यसबाट हामीले सँगसँगै एउटा युनिटले एउटा व्यक्तिको मात्रै पनि राम्रो भनौँ न विचार र उसको व्यवहारले दुईजनाको एकैपटक मुक्तिको त्यो युनिटको रूपमा मुक्तिको ढोका खोल्न सक्छ। त्यही भएर यसलाई साधारण रूपमा नलिउँ। एउटा इमिडिएट एउटा एउटा फ्यामिली हामीले गऱ्यौँ भने हामी दुई दुईजना व्यक्ति अथवा अरू पनि छन् भने चार चारजना व्यक्ति सबै लिबरेट हुने हामीले मौका पाउँछौँ। त्यही भएर हाम्रो पुरानो ट्रेडिसनल हाम्रो जति पनि कुराहरू गर्दाखेरि एउटा मात्रै मान्छे पनि एउटा परिवारमा साधु सन्त भयो भने उसले सातवटा जन्मलाई तार दिन्छ भनेर भन्नुको कारण के हो भने एउटा व्यक्तिले धेरैजनामा राम्रो प्रभाव पारिदिन्छ। त्यही भएर एउटा युनिट भयो भने त त्यो त एउटा वरिपरिको पुरै छिमेक र समाजलाई नै परिवर्तन गर्न सक्ने क्यापेसिटी हुन्छ। किनभने त्यो चिज जुन पनि चिज मान्छेले प्राप्त गर्छ हो यस्तो गरेपछि त यति राम्रो हुन्छ भन्ने चिज फैलिँदै जान्छ। जब मान्छेले गरेर एक्सपेरिमेन्ट गरेर देखाउँछ त्यसपछि अरूले पनि त्यो सिक्न थाल्छन् र प्रयोग गर्न थाल्छन्। त्यही भएर हरेक व्यक्तिले दुःख पीडाहरू पारिवारिक जति पनि दुःख पीडाहरू छ त्यसलाई सँगसँगै सामना गरेर त्यसलाई अर्को व्यक्तिलाई डिभाइनकै अंश मानेर मेरो दुःखको कारण त्यो व्यक्ति होइन कि त्यो व्यक्तिले मलाई सम्झाइराखेको छ कि मैले केही पहिला गरेको थिएँ र त्यसलाई इक्वानिमिटी इम्पार्सियल भएर ओहो मैले यो स्वीकार एक्सेप्टेन्स गरेर परमात्माप्रति कृतज्ञ हुने बानी बसाल्यौँ भने हामी धेरै चाँडो यी कर्मका छापहरूबाट मुक्त हुन्छौँ। जीवन आनन्दमय हुन्छ जब हरेक हस्बेन्ड एन्ड वाइफमा विशेष रूपमा एउटा परिवारको मेजर युनिट हो जब दुईजना एक अर्कामा चाहिँ परमात्माको उपस्थिति बुझ्न सक्छन् र देख्न थाल्छन् र अर्को सर्टकमिङ्सहरू अरूको गल्तीहरू अरूको सानो सानो चिजहरूमा जुन केही आफूलाई दुःख दिने चिजहरू अथवा आफूलाई समस्या गराउने इरिटेट गर्ने चिजहरू भनेर हामीले भनिराखेका हुन्छौँ त्यसलाई छोडिदिन सक्छन्। आजकल धेरै भनिन्छ एक्सेप्ट अर्को व्यक्तिलाई जस्ताको तस्तै एक्सेप्ट गरौँ भनेर त्यो पनि एक्ज्याक्टली भन्न खोजेको होइन। अर्काको व्यक्तिको जे पनि व्यवहार छ त्यसले त्यो मैले नै फिल गर्नुको कारण ममा छ त्यो व्यक्ति जस्तो छ त्यो व्यक्तिको कारणले मलाई जुन प्रभाव भइराखेको छ त्यो मेरै कर्मको इम्प्रिन्सले गर्दाखेरि मैले त्यो थाहा पाइराखेको छु। अदरवाइज त्यो अर्को व्यक्ति त आफैमा दिव्यताको प्रकटीकरण हो त्यसरी बुझ्नुपर्छ। अदरवाइज हामी रियालिटीमा हुँदैन जस्तो अर्को व्यक्तिलाई जस्ताको तस्तै आजकल के भन्छ म जस्तो छु त्यस्तै ठिक छु भन्ने एउटा मुभमेन्ट जस्तो पनि छ त्यो सेल्फ कन्फिडेन्स विकास गर्नको लागि र भनौँ न समाजमा चाहिँ जुझ्नको लागि भनेर समाज एकदमै अप्ठ्यारो छ संसार अप्ठ्यारो छ यसको लागि चाहिँ म आफै सेल्फ कन्फिडेन्ट हुनको लागि चाहिँ मोटिभेसनल चिजमा धेरै के गरिन्छ म जस्तो छु त्यस्तै ठिक छु र कसैले मलाई कमेन्ट गरिरहनु पर्दैन भन्ने खालको जुन एउटा भनौँ न एउटा वेग नै चलिरहेको छ वेभ नै चलिरहेको छ तर त्यसमा अलिकति त्यो एक्सेप्टेन्स आफ्नो ठाउँमा ठिक छ तर त्यो एक्सेप्टेन्सका साथ साथै केही छापहरू हुन्छन् जसलाई चाहिँ त्यो छापको दृष्टिले हेर्नुपर्छ। अर्को व्यक्तिले मलाई केही भनिराखेको छ कमेन्ट गरिराखेको छ भने त्यो मैले मलाई नै सुधार्न भनिराखेको छ किनभने त्यो दिव्यताले मलाई नै गाइड गर्न खोजिराखेको छ भन्ने पनि हामीले बुझेर हामी त्यस्तै र अगाडि बढ्यौँ भने धेरै राम्रो र हामी सेल्फ एक्सेप्टेन्स र सेल्फ मोटिभेसनलाई धेरै उ गरिराख्दाखेरि हामीले के बुझ्नुपर्छ अर्को व्यक्तिप्रति एक्सेप्टेन्स र अर्को व्यक्तिप्रतिको कृतज्ञता अझै महत्त्वपूर्ण हुन्छ आफूलाई निर्माण गर्ने क्रममा व्यक्तिले आफूलाई निर्माण गर्ने क्रममा। त्यही भएर यो चिज
अर्को व्यक्तिलाई दिव्यताको रूपमा हेर्न थाल्यौँ भने हामी आफूलाई पनि दिव्य बनाएर आफ्नो दिव्यताप्रति पनि बोध बढ्दै गइराखेको हुन्छ। त्यही भएर ब्लाइन्डली यो वर्ल्डमा बाँच्नको लागि आफूलाई झन्झन कङ्क्रिटाइज गर्दै, आफूलाई झन्झनै एकदम सोलिड भनौँ न, फ्लुइड नबनाइकन सोलिड जस्तो एउटा ढिक्का बनाएर, परिवर्तन नै हुन नसक्ने एकदम डन्डी जस्तो बनाएर, फ्लेक्सिबलै नहुने किसिमले बनाएर, म जस्तो छु ठिक छु भन्नुभन्दा अरू व्यक्ति समाजबाट जति पनि इन्फर्मेसन आइरहेछन् त्यो मलाई त झन् सहयोग गर्न आइराखेका छन् भनेर बुझ्नुपर्ने एउटा ठाउँमा छ। र अर्को व्यक्तिले दुःख पाइराखेको छ, रिजिड हुनाको कारणले दुःख पाइराखेको छ भने उसलाई पनि केही मद्दत गर्ने भावना हुनु त्यो आजको आवश्यकता हो। र त्यो गर्न सक्यौँ भने एउटा परिवार, पति पत्नी बिचमा त्यो परिवार अत्यन्त सुखमय आनन्दमय जीवन बाँच्न सक्छ, किनभने सानो सानो चिज त उनीहरू आफैमा म्यानेज गर्न सक्छन्। र त्यो प्लिजेन्ट, जब प्लिजेन्ट हुन्छ एउटा आफ्नो मानसिक जुन अथवा भनौँ विचारको रूपमा, भावनाको रूपमा जब व्यक्तिहरू आनन्दपूर्ण हुन्छन्, तब त्यो युनिटले, तब ती व्यक्तिहरूले, तब त्यो फ्यामिली युनिटले मेटेरियल जगतमा पनि, यो संसार मेटेरियल जगतमा पनि उनीहरू उन्नति गर्न सक्ने हुन्छन्। किनभने तब बल्ल फ्यामिलीले एउटा किसिमले प्लान गर्छ, एउटा सुखमय जीवनको आधार तयार गर्छ। त्यो हामी एउटा चिज के बुझौँ, स्वामीजीले फ्यामिलीको उसमा धेरै ठाउँमा भन्नुभएको छ कस्तो क्वालिटी अङ्गीकार गर्नुपर्छ भन्दा, हामीले पहिला पनि डिस्कस गरेका थियौँ, खालि यहाँ छोटो जानकारीको लागि के भन्नुहुन्छ भने एडेप्टेसन, यो जुन एडजस्टमेन्ट हुन्छ नि, सब एउटा परिवार सुखमय हुनको लागि दुइटै व्यक्तिले अथवा अझै धेरै व्यक्ति छन् भने परिवारमा सबैले एडजस्टमेन्ट, टोलरेन्स र सेक्रिफाइस भनेको एड अर्को व्यक्तिसँग एडजस्ट गर्ने, अर्को व्यक्ति अलिकति अवश्य पनि फरक छ, दुइटैको हुर्काई बढाइ फरक छ, संस्कार फरक छ, उसमा भएका कर्मका छापहरू फरक छन्, त्यही भएर एडजस्ट हुने प्रयास गर्नुपर्छ। दुइटैलाई एक अर्कालाई चाहिँ कटु वचन नबोलिकन एडजस्ट हुने प्रयास गर्नुपर्छ। अर्को भनेको टोलरेन्स, अर्को व्यक्तिका केही चिजहरू अति मलाई चित्तै बुझ्दैन भने पनि उसले गर्ने अरू धेरै चिजहरू त सब पुरै परिवारको लागि सहयोगी छ, अगाडि बढाउनलाई राम्रो छ भने त्यसलाई हामी भन्छौँ टोलरेन्स। एउटा पक्ष, एउटा विचार त्यति मलाई कन्डिसिभ लाग्दैन, मलाई राम्रो लाग्दैन, तर उसले गरेका धेरै चिजहरू त मेरै उन्नतिको लागि भइराखेको छ, यो परिवारकै उन्नतिको लागि भइराखेको छ, परिवारकै बारेमा उसले धेरै सोच्दो रहेछ, त्यही पनि कुनै कुनै बेला केही चिज मलाई कटुतापूर्ण लाग्छ। त्यो भयो भने हामी त्यही केही कटुतापूर्ण चिजहरूलाई, केही बोली व्यवहारका चिजहरूलाई हामी इग्नोर गर्न थाल्छौँ, त्यसलाई हामी टोलरेन्स भन्छौँ। र यो सेक्रिफाइस भनेको कुनै चिजको निड, परिवारमा लिमिटेड रिसोर्सेसमा जब हामी बाँच्छौँ त्यति बेला त्यो परिवारमा एउटा रिसोर्सेस, आजकल सबभन्दा कमन इक्जाम्पल छ ल्यापटप र मोबाइल, बच्चाहरूलाई लकडाउन छ, सबैलाई के अरे अनलाइन क्लास गर्नु छ, त्यो बुवा आमा जसको लागि चाहिँ त्यो मोबाइल र ल्यापटप थियो, अहिले प्रायोरिटी बच्चाहरूको लागि भएको छ। त्यही भएर आफूले नहेरेर नलिएर भए पनि बच्चाहरूलाई दिनु भनेको त्यो त्यागको अवस्था, अथवा अर्को व्यक्तिलाई बढी जरुरी छ यही रिसोर्स भनेर उसलाई दिनु, त्यो त्याग हो, सेक्रिफाइस हो। यो तिनवटा प्रिन्सिपलमा अगाडि बढेर र तिनवटा उहाँले डुज भन्नु, डुज अथवा डन्ट्स, नो डन्ट्स दिनुभएको छ, त्यो भनेको गर्न नहुने चिज हुने, नो कमेन्ट, नो कमान्ड, नो डिमान्ड। यदि व्यक्तिले सधैँ अर्को व्यक्तिलाई दिने गर्यो र त्यो व्यक्तिले गरेका साना साना चिजमा अनावश्यक कमेन्ट गरिदिएन भने, अनावश्यक डिमान्ड, मलाई यही चाहियो भनेर अर्को आफ्नै युनिटमा पनि एउटाले अर्कोलाई मलाई यो चाहियो भनेर जबरजस्तीको डिमान्ड गरेन भने र मेरै आदेश अनुसार हुनुपर्छ भनेर कमान्ड गर्न छोड्यो भने त्यो परिवार एकदमै राम्रो, एकदमै सुखमय, शान्त हुन्छ, आनन्दपूर्ण हुन्छ। र त्यो परिवारले गरेका मेटेरियल यो प्रोस्पेरिटीका कुराहरू पनि
प्रकृति संगत हुन्छन्, उनीहरू सबै चिज बुझेर गर्छन्, र त्यसपछि उनीहरूको चिरस्थायी आनन्द र त्यो प्लेजेन्ट सहयात्रा पुरै जीवन पर्यन्त पुग्न जान सक्छ र लाइफ बिकम्स प्लेजेन्ट। जब अर्को फ्लज र भनौँ न सर्टकमिङ्सहरूलाई ओभरलुक गर्न थाल्छ, त्यसपछि लाइफ प्लेजेन्ट हुन थाल्छ। अन्त्यमा हामी सबै पनि, हामी सबै हरेक व्यक्ति हाम्रो इमिडिएट फ्यामिली मेम्बर्समा, पारिवारिक युनिट परिवारमा जो पनि सदस्य हुनुहुन्छ, उहाँहरू सबैमा नै डिभाइन देख्न सुरु गरौँ। हामी आफू त हामी हरेक भित्र चाहिँ एउटा डिभाइन को अस्तित्व छ भनेर त्यसैलाई खोजी गर्दै ध्यान गरिराखेका छौँ, र खोजी नगरे पनि, अर्को व्यक्तिले खोजी नगरेको भए पनि ऊ भित्र पनि त्यही डिभाइन नै फङ्सनिङ छ भनेर हामी देख्ने प्रयास गरौँ। र यसले हाम्रै स्पिरिचुअल उन्नति छ, एक्ला एक्लै पनि त्यसलाई पनि अगाडि बढाउँदै जान्छ, र त्यो फ्यामिलीलाई डिभाइनको रूपमा, परमात्माको रूपमा हामी बुझ्न थाल्यौँ भने हामी आफै पनि परमात्मामय भएर जान्छौँ, हामी जुन बेला पनि परमात्मा बोधमा बाँच्न सक्ने हुन्छ, र त्यही हामी सबैले प्राप्त गर्न सकौँ। यति भन्दै मैले यो टपिकलाई यहीँ विश्राम दिन खोजेँ। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँहरू उपस्थित सबैजनालाई नमस्कार। बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। थ्याङ्क यू डाक्टर रोजन। यो आजको यो जुन विषय हो, यो धेरै नै महत्त्वपूर्ण विषय हो। सुरु सुरुमा अलि हल्का जस्तो के होला के होला भनेर लागेको थियो, अन्त आउँदा आउँदा त यो यो साह्रै गहन पो रहेछ, र यो पारिवारिक प्रोस्पेरिटीको लागि अथवा सुख शान्तिको लागि, इभन आफ्नै डिभिनिटीको लागि, आफ्नै ईश्वरीय पथको लागि पनि यो धेरै महत्त्वपूर्ण पो रहेछ। आशा छ सबै साथीहरूलाई यो यो महत्त्वपूर्ण विषय अझ पनि भविष्यमा राम्रो बाटोमा लैजानेछन्। र यति भन्दै डाक्टर रोजनज्यूलाई हामी धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। डाक्टर रोजनको पुरै परिवार, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन। साथीहरू, अब कोही हाम्रो सहभागी साथीको मनमा केही छ, कुनै यस्तै मिल्दोजुल्दो कुनै अनुभव अथवा कुनै कमेन्ट यहाँहरू प्रस्तुत गर्नुभएको हुन्छ, अब हामी अर्कोतिर लागौँ। आजको अमृत वचनमा कुनै साथीले केही भन्न चाहनुहुन्छ, कुनै कोट? थ्याङ्क यू भेरी मच रोजन सर, आजको टपिक एकदम इन्ट्रेस्टिङ थियो। सर, एउटा क्वेसन हजुरलाई, यो रमाइलो वाइफ प्रेजेन्ट डे भनेर चाहिँ कहिले हुन्छ, कहिले त्यो पर्टिकुलर डे छ, कुनै दिन छ त्यो वाइफ प्रेजेन्ट? छ छ, त्यो त्यो डे छ, त्यो एक्ज्याक्ट मैले यही जुनमा पर्छ कि अगस्तमा, दुइटामा एउटामा पर्छ, त्यो हामी सेयर गर्छौँ। त्यो लास्ट इयर लकडाउनमै पर्यो, त्योभन्दा अगाडि पनि केही समस्या भएर भएन, त्यो त्यो छ, त्यो रफली यही टाइममा पर्छ। विल नोटिफाई त्यो रफली एक हप्ता जति अगाडि हामी भन्छौँ यसपालि पनि, तर छ, मैले एक्ज्याक्ट डेट चाहिँ मैले बिर्सेँ, मलाई लाग्छ या जुन या अगस्तमा एउटा पर्छ। हजुर, होइन, इट्स ओके, थ्याङ्क यू सर, यो रमाइलो प्रसङ्ग अहिले जस्ट सेयर गर्छु। अघि मसँगै मेरो हस्बेन्ड पनि यो सुनिराखिसकेको थियो, अनि उहाँलाई एकदम राम्रो लाग्यो, अनि सुन है, तिमीलाई एकदमै काम लाग्ने कुराहरू रहेछ, मलाई भन्दा बढी तिमीलाई काम लाग्ने रहेछ भन्दै रहेछ। एट द सेम टाइम जब यो वाइफ प्रेजेन्ट डेको लाइक वाइफ लाइक एप्रिसिएसन डे भन्छ, प्रेजेन्ट डे भनेर जुन भइरहेको थियो, अनि उहाँले चाहिँ मेरो लागि त यो 365 डेज पर्टिकुलर दिन चाहिँदैन भन्छ थियो, त्यही सम्झेर मैले स्पेसल कुनै डे छ कि भनेर हजुरलाई सोधेँ। एनिवेज, थ्याङ्क यू सो मच सर। सरी आकृतिजी, सम्भवतः आज मैले चाहिँ यो भिडियोको चाहिँ लिङ्क पठाउँदाखेरि त्यो पनि कोट गरिदिनुलाई कुन दिन हो, हेडक्वार्टरतिर चाहिँ यसलाई राम्रै भव्य रूपमा मनाउँछन्, ठुलो इभेन्टको रूपमा मनाउँछन्, र प्रायः यसमा लागेकाहरू सबै फेमिली हस्बेन्ड वाइफ सबैले गर्दा रहेछन् मेडिटेसन, सो दे कम जोइन्टली, अनि बडा त्यहाँ एउटा टिपिकल प्रोसेस पनि छ अदर देन मेडिटेसन, र मेडिटेसनमा पनि ब्लेसिङको पार्ट पनि छ, त टिपिकल प्रोसेसमा चाहिँ रियली त्यो फिजिकली पनि एक दोस्रोको आँखामा हेरेर हात समाएर एक दोस्रोलाई त्यो
त्यो यो भन्नु कि यु आर द सेम डिभाइन एन्ड आई एम द सेम डिभाइन, वी आर द फ्रम द सेम सोर्स, र हामी एक दोस्रोको लागि यो सबै भन्दा भन्दै एक दोस्रोको हरेक कामको धन्यवाद दिने यो सब गर्ने गरिन्छ र प्लस मेडिटेसन गरिन्छ, त्यो चाहिँ हुँदो रहेछ। र तपाईँको आज भने जस्तो मैले पनि अब हाम्रो त कोरोनामा अब यो त सम्भव भएन, तै पनि त्यो दिनको लागि लास्ट इयर मलाई याद छ कि एकजना मित्रलाई भने हाम्रै साथीलाई कि लौ आज त यो एप्रिसिएसन डे हो है, यसो आज परिवारले एप्रिसिएट गरौँ, वाइफलाई भनेको डाक्टर साहेब यो रोजै ब्लेसिङ दिइरहेको छु तपाईँ के को नयाँ ब्लेसिङ भन्नुहोस् 360 दिन ब्लेसिङै ब्लेसिङ छ तर यसको स्टेप र प्रोसेस अलिक फरक छ र यो चाहिँ बढी डेडिकेसन छ, त्यो रोजै क्याजुअली अथवा नर्मल ब्लेसिङ एउटा कुरा हो। तर तपाईँले भन्नुभयो 365 दिन जस्तै, उहाँले भने जस्तै हामी 365 दिन ब्लेसिङ दिन्छौँ, तर त्यो दिन पार्टिकुलरली अलिकति बढी डिभोसन हुन्छ। विल सेयर प्लिज सरी कन्टिन्यू गरौँ आकृतिजी, तपाईँ कुरा काट्यो इन्फर्मेसन। अनि आज सबैजनालाई विश्व वातावरण दिवस जुन 5 वर्ल्ड इन्भाइरोमेन्ट डेको शुभकामना। मे दिस डिभाइन इनर्जीले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ प्रोटेक्ट गरेर यो कोरोना भाइरसबाट चाहिँ हामी छिट्टै मुक्त हुन पाइयोस् होइन। बाइ दिस सेङ मसँग आज एउटा ब्युटिफुल मर्निङ कोट छ, त्यो म सेयर गर्न खोज्दैछु। कसरी केही यसो रियाक्सन दिन सकिन्छ? यो सेयर भयो स्क्रिनमा, थ्याङ्क यू सर। तपाईँको पहिला यसमा कमेन्ट्स केही छ कि यो ठ्याक्कै केही चिजमा आएको कि यो जस्ट एउटा स्लाइड मात्रै हो? होइन यो चाहिँ स्लाइड मात्रै हो सर, यो मैले यसो हेरिरहेको थिएँ, मलाई एकदम राम्रो लाग्यो अनि मर्निङ कोट्सबाट लिएको थिएँ मैले यो चाहिँ ब्युटिफुल थिङ डन टास्क फर अटेन्सन भनेर, तर यु क्यान इलाबोरेट सर यसलाई। यो यसमा यो देख्ने बित्तिकै के चाहिँ मेरो दिमागमा स्ट्राइक गर्यो भने, जो पनि जुन पनि ठुलो कथाहरू पुरानो समयमा सुनिन्छ नि, यो राजाहरू र कुनै सन्त फकिरहरूको कथा हुन्छ क्या, यो कुनै जस्तो के अरे अकबरको कथा या अरू कुनै कथा भयो भने, कथा होइन रियालिटी पनि होला कतिपय ठाउँमा, त उनीहरू हिँड्दै जाँदा एउटा एकदम मस्त केही पनि आफ्नै धुनमा हिँडिराखेको साधु सन्तहरू भेट हुन्छ, अनि उनीहरूसँग चाहिँ त कसरी यस्तो छ मसँग त सबै छ, म राजा हुँ भन्दा मसँग सबै छ भनेर भन्छन् क्या उनीहरू, र त्यो डिभाइन जसले बुझेको छ त्योसँग सबै चिज, र तिनीहरू यति ब्युटी किनभने ती जो मस्त डिभाइनलाई बुझेका मान्छेहरू सबैभन्दा ब्युटिफुल हुने यो संसारमा, र ती डिभाइन मान्छेहरू यतिकै बाटो बाटोमा हिँड्या हुन्छन्, यतिकै हिँड्या हुन्छन्, आफ्नो बजाउँदै हिँड्या हुन्छन्, भजन गर्दै हुन्छन्, दे डोन्ट निड एनी एटेन्सन। तर केही व्यक्ति अलिकति अगाडि बढेका व्यक्तिहरू स्पिरिचुअली एडभान्स व्यक्तिहरूले चाहिँ त्यसमा केही फरक छ है भनेर नोटिस गर्न थाल्छन्, उनीहरू एटेन्सन आफै पाउँछ, तर ती व्यक्तिहरू कहिले पनि खोज्दै हिँड्दैनन्। र यो स्पिरिचुअली एडभान्स्ड व्यक्तिहरू, स्पिरिचुअली एडभान्स्ड व्यक्तिहरूलाई अथवा जुन परमहंस भनेर हामी भन्छौँ सबै चिजबाट संसारबाट निवृत्त भइसकेका व्यक्तिहरू, तिनीहरू सबैभन्दा ब्युटिफुल हुन् र तिनीहरूलाई कुनै तिनीहरू कहिले पनि कसैले मलाई आएर मानिदियोस्, कसैले आएर मलाई केही गरिदियोस् भनेर कसैले कसैको एटेन्सन सिक गर्दैनन्। तर मैले चाहिँ यो देख्ने बित्तिकै ती परमहंस जस्ता जो व्यक्तिहरू छन् तिनीहरूलाई सम्झेँ, जो सबैभन्दा ब्युटिफुल छन्, जसलाई केही चिजको मतलब छैन, र यो समुद्री तटमा एक मजाले सुतिराखेको बेलामा हामी भन्छौँ नि अलेक्जेन्डर, जुन अलेक्जेन्डर द ग्रेट भनेर भन्छौँ, उसले पनि ऊ माग्दा चाहिँ यो के अरे म चाहिँ संसारको चाहिँ चाहे उसको नाम मैले बिर्सेँ त्यो सन्तको एकदम नाम कसैलाई याद भएपछि भन्नुभयो भने डायोजिनिस सही हो सही डायोजिनिस चाहिँ त्यसरी बसिरह हुन्छन्, अनिखेरि म त संसार चाहिँ जित्न गइराखेको छु, अनिखेरि उसले भन्छ गरेर के गर्छ संसार जितेर के गर, संसार जितेपछि रमाएर बस्छ, अनि अनि त्यसपछि कसरी रमा के गर्छ रमाउनु भनेको के हो भने,
रमाउनु त्यसपछि एन्सर गर्न त्यति राम्रोसित सक्दैन। अनि त्यस्तो रमाइलो त म अहिले गरिरहेको छु, आइज यहीँ बस्नु सँगै दुईजना नदीको तटमा आनन्दसँग, कहाँ संसारको गर्न जाने। सो त्यस्तो भनौँ डायोजिनिस जस्तो अरू पनि हाम्रो उसमा पनि अकबर बिरबलहरूको पनि हाम्रो महाराणा प्रतापहरूको पनि अरूहरूको पनि स्टोरी सुन्यो भने त्यस्तै त्यस्तै केही फकिरहरू साधु सन्तको कुरा सुनिन्छ। सो त्यो त्यो चिज चाहिँ के हो भने तिनीहरू यति ब्युटिफुल र यति आनन्दमा हुन्छन् कि तिनीहरूलाई केही एटेन्सनै चाहिँदैन। त्यही भएर कुनै फुल फुलिरहेको छ, कुनै केही भइरहेको छ, दे आर फर देयर ओन, तिनीहरू आफ्नै मस्तीमा छन्। हामीलाई त्यो राम्रो लागेर त्यो फेरि राम्रो लाग्ने बित्तिकै हामी के गर्छौँ भने यो उठायो, चुँडी हाल्यो अनि लगेर एकछिन घरमा राख्यो अथवा कुनै देउतालाई चढाइदियो, त्यो त्यो पनि सही होइन। लाइक र लभमा त्यही भएर फरक छ भनेर भनिन्छ। हामी एटेन्सन भनेको कस्तो चिजमा भन्छ, मलाई मन पर्यो भनेर भन्छ। मलाई मन पर्यो भन्नुको मतलब टिपेर घरमा ल्याएर सजाउनु होइन नि, जुन एउटा राम्रोसित फुलिराखेको छ त्यसलाई एप्रिसिएट गर्नु नै त्यसप्रतिको हाम्रो नमन हो र त्यसको दिव्यतालाई हामीले नमस्कार गर्नु, त्यसलाई भनौँ कृतज्ञ हुनु हो त्यसप्रति। र हामी जेनरली के हुन्छ, सबैभन्दा राम्रो चिज भगवान्लाई चढाउने भनेर हामी कहिलेकाहीँ होइन धेरैजसो गर्छौँ, तर त्यो भगवान नै त्यहाँ फुलिराखेको हो भनेर पनि हामीले बुझ्नु पर्यो। त्यो त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यसले एटेन्सन मागिराखेको थिएन, त्यही भएर हामीले त्यसलाई भगवान नमान्नु भएन। यता हाम्रो डेली नियमित जुन पूजामा चाहिँ हाम्रो भगवान्लाई एटेन्सन दिनु छ भनेर हामी एटेन्सन दिन खोज्छौँ, जुन गर्ने क्रममा हामी अर्को डिभाइनको प्रस्फुटनलाई ठ्याक्कै तोडिहाल्छौँ। तर त्यसलाई गर्ने क्रममा पनि हामी ठुलो एउटा साधु सन्तहरूको इक्जाम्पल हामी लिन सक्छौँ। जस्तो साउथमा एकजना निर्मलानन्द या कसैको मैले सद्गुरुले भनेको सुनेको छु सायद, उहाँले चाहिँ नि कुनै बोटबाट पाकेर झरेको फल मात्रै खाने, टिप्न नजाने, त्यो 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 पनि त डिभाइन हो। अनि भगवान्लाई जुन चढाउने फुल हुन्छ त्यो पनि त्यहाँबाट फुल झरेको फुल फुलेर एकदम झरेको, कुनै हावाले नै झादेको या गरेको फुल मात्रै झरेको चढाउने, र त्यो कुनै दिन त्यो टिप्नु पर्यो भने पनि, फुल टिप्नु पर्यो भने पनि पहिला ए मलाई थाहा छ तपाईँ पनि भगवानै हो, तर मैले अर्को जुन ऊ छ त्यहाँ पनि भगवानै हो, तपाईँ मलाई माफ गर्नुहोस्, म तपाईँलाई टिप्न जाँदैछु, दुःख नमान्नुहोस्, म चाहिँ त्यो त्यो पुरै एप्रिसिएसन, त्यो प्रोसेसलाई तपाईँ डिभाइन टु डिभाइन नै म लगिराखेको छु र म यो जानकारी सहित तपाईँलाई केही दुःख हुन्छ भने क्षमा माग्छु भनेर, त्यसरी त्यो ब्युटिफुल बिइङ्सको ब्युटिफुल थिङ्सलाई गर्ने व्यवहार, अर्को ब्युटिफुल लाइफलाई गर्ने व्यवहार सबै नै डिभाइन हुन्छ। सो यो सबै त्यो अगाडि बसेको मूर्ति पनि डिभाइन हो, यो जुन लिभिङ जुन फुल छ त्यो पनि डिभाइन हो, त्यो व्यक्ति जसले यस्तो कार्य गरिराखेको छ त्यो आफै पनि डिभाइन हो, त्यो आफै डिभाइनमा पुरा पुरा भिजेको छ। त्यस्तो व्यक्तिको रूपमा हामी यो हामी पनि कुनै दिन त्यो गर्न सकौँ, र त्यो डिभाइनमा भिजेर गर्नुभन्दा पहिले नै किन हामी प्र्याक्टिस नगर्ने, वी विल इमिटेट, तर कुनै दिन हामीमा अवश्य आउनेछ त्यो डिभाइन रियलाइज हुँदाखेरि त्यो कार्यहरू हाम्रो शरीरले मनले गर्नलाई एकदम सजिलो हुनेछ। त्यही भएर ब्युटिफुल थिङ्स ब्युटिफुल बिइङ्स कसैले पनि एटेन्सन माग्दैन, उनीहरू दिव्यतामा हुन्छन्, त्यो दिव्यतामा रहिराखेको व्यक्तिहरू, दिव्यतामा प्रस्फुटित व्यक्तिहरू र अरू लाइफहरू, तिनीहरूलाई कसैको एटेन्सन चाहिँदैन। ती एटेन्सन जसले दिइराखेका छन् तिनीहरू वर्ल्डली रूपमा एटेन्सन दिइराखेका छन्, त्यही भएर त्यो त्यस्तो खालको वर्ल्डली एटेन्सनबाट हटेर डिभाइन एटेन्सनतिर हामी लागौँ र हरेकलाई डिभाइनकै प्रस्फुटन भनेर हामी बुझौँ। मलाई त यही विचार आयो यो देखेर, आकृतिजी धन्यवाद यो ल्याइदिनु भएकोमा। थ्याङ्क यू सो मच सर, कस्तो सुनिराख्न मन लाग्यो हजुरले एक्सप्लेन गर्दाखेरि। यो हामीले मैले यो भेट्दाखेरि यसरी त सोचेको पक्कै पनि थिएन, सरले जहिले पनि यसलाई चाहिँ फरक ढङ्गबाट चाहिँ एक्सप्लेन गर्दैछ र त्यो एकदमै राम्रो लाग्छ। थ्याङ्क यू सो मच सर, धेरै राम्रो, यो धेरै राम्रो चिज आयो यसबाट पनि। थ्याङ्क यू हाम्रो दुवैजनालाई, डाक्टर रोशनलाई र आकृतिजीलाई यस्तो राम्रो विषयवस्तु ल्याउनु भएकोमा। आकृतिजीले धेरै प्रयास गर्नुभयो ल्याउनलाई, आकृतिजीलाई हामी धन्यवाद दिउँ।
आकृति जी बी ब्लेस्ड माय डिवाइन, बी ब्लेस्ड माय डिवाइन, आकृति जी को पूरे परिवार बी ब्लेस्ड माय डिवाइन, बी ब्लेस्ड, बी ब्लेस्ड। अब साथी हमी समाप्ति तर्फ से 8:02 भो, टाइम पनि सक्न लाग्यो र अब हामी अर्को हप्ता फेरि यही समय यही दिन में प्रस्तुत हुनेछ अर्को कुनै विषय लिएर। तबसम्मको लागि बिदा पाऊँ। यहाँहरुको दिन शुभ होस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिको कृपा सबैमा सधैं रहनुहोस्। बी ब्लेस्ड बाई डिवाइन, बी ब्लेस्ड बाई डिवाइन, बी ब्लेस्ड बाई